मेघाले भर्खरै फेसबुकमा स्टाटस लेख्दै यस्तो भनेकी छिन्। बिचरा हिमेश न्यौपानी पहिले नै भाग्यमा कारागार बस्नुपर्छ भनेर लेखेर आएको रहेछ। अब जेलमा नै सर्ने भयो। मलाई 5 वर्षसम्म जति दुःख दियो त्यतिकै सजाय हिमेश न्यौपानीलाई अदालतले दिएन भने माइतीघर मण्डलमा म र मेरी 20 महिने छोरीलाई 20 खोएर मार्छु भन्दै फेसबुकमा स्टाटस पोस्ट गरेकी छिन्। मेघाको मन पनि कति कठोर रहेछ। त्यति सानी छोरीलाई त्यस्तोसम्म गर्छु समेत सोचेकी रहेछिन्। एउटी आमाले आफ्नो सन्तानलाई त्यस्तो गर्छु भन्नु महापाप हो। मेघाले यस्तो समेत भनेकी छिन्, हिमेशले कुटेर मलाई डिप्रेसन पारेको छ। म भर्खरै अस्पताल गएर औषधि खान्छु। मलाई हिमेशले पहिलेकै जस्तो बनाउनुपर्छ। म टेकु गएर हिमेशलाई मुद्दा हाल्छु। भोलि हिमेशसहित तेरो परिवार टेकु आउनु भन्दै मेघाले फेसबुकमा स्टाटस पोस्ट गरेकी छिन्। मेघा भन्छिन्, हिमेश आउँछ भनेर यतिका दिन कुरेर बसेकी थिए, तर अब मुद्दा हाल्ने डरले हिमेश भागिरहेको छ। हिमेश र मेघा मिलेर एक आपसमा कुरा गर्नुपर्छ अनि मात्र कुरा मिल्छ। अहिलेको समयमा हिमेश र मेघाको विषयलाई लिएर सामाजिक सञ्जाल तातिरहेको छ। दर्शकबिन, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यदि च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलायकन दबाउन नबिर्सिनुहोला।